अहिलेको जल्दो बल्दो विषय भनेको भनेको हाम्रो प्रधानमन्त्रीज्यूको अमेरिका भ्रमण बन्न पुगेको छ र अमेरिका भ्रमणको सन्दर्भमा उठेको विषय भनेको स्टेट पार्टनरसिप प्रोग्राम हुन पुगेको छ र यसले धेरै कन्फ्युजन पैदा गरेको छ र खास गरिकन विभिन्न खालका तर्क वितर्कहरू अलग अलग खालका विचारहरू आउँदाखेरि के हो सत्य तथ्य के हो सत्य के हो भने बुझ्न सकिएन म आफै नै पनि कन्फ्युजनमा परेँ मेरो हातमा एउटा यो पत्र छ 27 अक्टोबर 2015 नेपालीमा यसलाई अनुवाद गर्दाखेरि सम्भवतः 2072 साल पर्दछ 72 सालको कार्तिक महिना होला 10 गते देखिन्छ भनेपछि अब यहाँ कुन प्रधानमन्त्रीको पालामा कुन रक्षा मन्त्रीको पालामा कसको पालामा यी सबै भए भनिसकेपछि यी जम्मै कुरा हामीले थाहा पाउनुपर्छ 2017 सालका कुन सरको कुन कुरा आएको छ 2019को कुरो पनि आएको छ यो विभिन्न समयको कुरा आएको हुनाले यहाँ विभिन्न व्यक्तिहरूतिर जोडिने नजोडिने जिम्मेवार बन्ने वा नबन्ने भन्ने कुराहरू पनि यहाँ जोडिनु पुगेको छ त्यहाँ यथार्थ के हो त्यो कुराको जानकारी हामीलाई हुनुपर्दछ तर त्योभन्दा पनि त्योभन्दा पनि ठुलो कुरो के हो भने नेपाल आफ्नो अहिलेसम्म नीतिमा राजनीतिमा असंलग्न राजनीतिमा अविचलित रूपमा अगाडि बढ्न तयार छ कि छैन अहिलेको सरकार त्यसको निम्ति दृढताका साथ अघि बढ्न तयार छ कि छैन किनभने कतिपय गतिविधिले प्रश्नहरू खडा गर्ने ठाउँ दिएको छ कतिपय कामहरू व्यवहारहरूले आशंकाहरू उत्पन्न हुने काम भएको छ त्यसैले हामीले जुनसुकै देशका जुनसुकै तहका व्यक्ति भए तापनि हाम्रो देशको हितको बारेमा बोल्ने कुरामा कदम चाल्ने कुरामा कुनै हिसाबले पनि खुट्टा कमाउने काम गर्न हुँदैन र कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबाबलाई कुनै हालतमा पनि स्वीकार गर्नु हुँदैन दबाबै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन दबाब छ भने या कहिलेकाहीँ दबाबको नीति हुँदैन मिठो पाराले फसाउने नीति हुन्छ यो दुई किबार ख्याल गर्नुपर्छ कुटनीतिका धेरै पक्षहरू हुन्छन् कहिले दबाब दिएर कहिले भकाएर अनि थाहै नदिइकन निद्राको बेलामा विस्की खुवाएर ख्याल गर्नु होला यो सबै हुन भएको हुनाले विस्की खाऊ नसाको बेलामा कागजमा सही गरिहाला ख्याल गर्नु होला त्यसो भए जम्मै कुनै कहिले काहीँ कोहीलाई अनि कोही कोही मिठाई खान पनि एकदम हुन्छन् त्यो कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन संस्थागत तरिका अपनाइकन राष्ट्रिय के अरे हितलाई ध्यानमा राखिकन जानुपर्छ एक